जन्मेको देशमा आजका स्वरलहरीहरू विषयमा आयोजना गरिएको विश्वव्यापी यस कविता प्रतियोगितामा शान्ति, राष्ट्रियता, सत्यको प्रतिरक्षा र पर्यटन प्रवर्धनको निम्ति गठन गरिएको यस विश्वव्यापी सञ्जालले हरेक डिसेम्बर 1 तारिकको दिनलाई लुम्बिनी कपिलवस्तु दिवस अभियान मनाउँदै आएको छ। त्यसै अन्तर्गत आज हामी बुद्ध जन्मेको देशमा आजका स्वर लहरीहरू विषयमा विश्वव्यापी कविता प्रतियोगितामा छौँ। यस कार्यक्रमलाई खस्यौले एफएम 91.8 मेगाहर्ज रूपन्देहीले उत्पादन गरेको हो भने सँगै अस्ट्रेलियाको रेडियो एथलेटबाट प्रसारण हुने नेपाली रेडियो कार्यक्रम साङ्ग्रिलाका आवाजहरू, रेडियो जनादेश, रेडियो मायानबी कपिलवस्तु, रेडियो बनगाई, नेपाली संचार रेडियो अस्ट्रेलिया, मूलघर.com, नेपाल एथलेट.com लगायत नेपाली संचार माध्यमबाट सुन्दै हुनुहुन्छ र कार्यक्रमको साथमा छु म नवीन पन्थ। बुद्ध शान्तिका प्रतीक र प्रयावाची हुन् र व्यक्तिगत खुसी सुखदेखि विश्व शान्तिसम्मका लागि उनका सन्देश र विधिहरू अत्यन्तै उपयोगी मानिन्छन्। अत उनका ती सन्देश र विधिहरूलाई विभिन्न माध्यम मार्फत प्रचार प्रसार गरी सुखमय जीवन र शान्तिपूर्ण वातावरण सिर्जनामा सक्दो योगदान गर्नु हाम्रो उद्देश्य हो। बुद्धको विश्वव्यापी महत्वका कारण यसबाट लालाहित भएर बुद्धको नामबाट नाजायज फाइदा लिन नक्कली लुम्बिनी नै निर्माण गर्ने र विश्वका जनतालाई दिग्भ्रमित तुल्याई बुद्धको जन्मस्थल विभिन्न उद्देश्यले जान चाहनेहरूलाई आफू कहाँ लैजाने अभिप्रायले जे जस्ता काम गरिरहेका छन् यसले नेपालको राष्ट्रियतामा विभिन्न किसिमले चुनौती दिने काम भएकोले यसबारे सत्य तथ्य जानकारीहरू सुसूचित गरी राष्ट्रिय रक्षाका लागि प्रयास गर्नु यस अभियानको उद्देश्य रहेको छ। त्यसै गरी नै बुद्ध सत्यका प्रतीक भएकाले उनको नामका कारण उनको नामबाट फाइदा लिनका लागि जनाजान विश्वका जनतालाई दिग्भ्रमित तुल्याउने काम जे जसरी भइरहेको छ सत्यको रक्षाका लागि यस किसिमका भ्रमलाई निषेध गरे सत्य रक्षा गर्नु पनि यसको उद्देश्य हो। बुद्धको जन्मस्थल भएको कारण लुम्बिनी र कपिलवस्तु विश्वकै लागि महत्वपूर्ण पर्यटकीय स्थल जे जस्तो रूपमा हुनुपर्ने हो त्यो आन्तरिक र बाह्य कारणहरूले गर्दा हुन नसकेको कारण यस क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा अरू विकसित गर्ने वातावरण तयार गर्ने प्रयास गर्नु हाम्रो हालको उद्देश्य रहेको छ। यिनै उद्देश्य अनुरूप गठन भएको लुम्बिनी कपिलवस्तु विश्व अभियानको कार्यक्रम अन्तर्गत आज हामी बुद्ध जन्मेको देशमा आजका स्वरलहरीहरू विश्वव्यापी कविता प्रतियोगितामा छौँ र यस कार्यक्रममा साथीहरूले प्रेषित गर्नुभएका रचनाहरू हामीले वाचन गर्नेछौँ र केही अपर्तुगी साथीहरूले पनि पठाउनुभएका रचनाहरूलाई पनि हामीले सहभागी गर्नेछौँ। अब पनि हामी लाग्न चाहन्छौँ रचनातर्फ। म बुद्ध भएर जन्मन चाहन्छु शीर्षकमा विनोद नेउपानेले लन्डन युकेबाट यो कविता हामीलाई पठाउनु भएको छ। म अब फेरि एकपटक नेपाली आमाहरूको कोखबाट सिद्धार्थ भएर जन्मन चाहन्छु तराईको लुम्बिनीतिर, पहाडको पाखातिर र हिमालको खर्कतिर मेरी आमा माइत जाँदै गर्दा म बाटैमा जन्मन चाहन्छु हरेक गौडा गौडामा जहाँ पछि फर्केर अशोक स्तम्भ छोडिन सकोस् र विश्वको ध्यान तान्न सकोस् म फेरि घरबार त्यागेर आधारातमा सुटुक्क भाग्न चाहन्छु र मेरा प्रत्येक चौतारोहरूमा ध्यान गरी गरी बुद्धत्व प्राप्त गर्न चाहन्छु अनि मेरो त्यो बुद्धत्वले नेपाली मनहरूलाई र प्रत्येक मानव मनहरूलाई सिञ्चित गर्न चाहन्छु म व्यक्ति व्यक्ति घर घर जात जातको बिचमा भाइचारा स्थापित गर्न चाहन्छु मेरो नेपालभित्र र म सारा संसारलाई बिताउनेछु मेरो देशमा घर घरमा बुद्ध जन्मिएका छन् भनेर मेरो देश बुद्धको देश भनेर हो म मेरो देशमा सबै नेपालीहरूको मनको सबै नेपाली बुद्धहरूको एउटै साझा घर बनाउनेछु जहाँ मेची र कोशी बिचका बुद्धहरू
खेप्चा र उच्च बुद्धहरू, उत्तर र दक्षिणका बुद्धहरू शान्तिपूर्ण सह अस्तित्वका प्रवचनहरू सुन्नेछन् र सुनाउनेछन्। भ्रातृत्व र भाइचारालाई व्यवहारमा उतार्नेछन्। अनि मेरा देशका बुद्धहरू एकै तालले देश विकासमा लाग्नेछन्। काँधमा काँध मिलाएर शान्ति सुशील र भद्र भएर प्रत्येक बुद्ध नेपाली भएर प्रत्येक नेपाली बुद्ध भएर। धन्यवाद। फेरि अर्को कविता लिन चाहन्छु। बुद्धको भूमिमा शान्तिको खोजी शीर्षकमा डाक्टर गोविन्द सिंह रावतले टोरेन्टोबाट यो कविता हामीलाई प्रेषण गर्नुभएको छ। बुद्धको भूमिमा शान्तिको खोजी शीर्षकमा आऊ हामी परेवा मारेर शान्तिको कामना गरौँ। आऊ हामी परेवा मारेर शान्तिको कामना गरौँ। बन्दुक उठाएर जनतन्त्रको कामना गरौँ। जनहत्या गरेर समानताको कामना गरौँ। हिंसाबाटै सुरु हुने गर्दछ हिंसाको पाठ। हिंसाबाटै सुरु हुने गर्दछ हिंसाको पाठ। अशान्ति भएपछि मात्र शान्तिको कामना गरिन्छ। त्यसैले आऊ हामी बन्दुक उठाएर शान्ति खोजौँ। त्यसैले आऊ हामी बन्दुक उठाएर शान्ति खोजौँ। हिंसा मच्चाएर क्रान्ति रोजौँ। शान्तिका अग्रदूत गौतम जन्माउने सामर्थ्य राख्ने देश हो मेरो। त्यसैले आऊ हामी मानवीय हिंसा गरेर अधिकार खोजौँ। अर्को बुद्ध जन्माउन नसके पनि युद्ध जन्माएर शकुनले भाषाको सत्य हत्याउने खेल खेल्दै प्रत्येक दाउमा मारा मारा भन्दै मार्दै जाऊ मर्दै जाऊ। शान्तिको रटनमा क्रान्ति गर्दै जाऊ। ओम शान्ति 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 भन्दै। धन्यवाद। त्यस्तै गरी अर्को कविता हामीलाई प्राप्त भएको छ। हरिकृष्ण लवली श्रेष्ठले काठमाडौँ नेपालबाट यो कविता पठाउनु भएको छ हामीलाई। बुद्ध र नेपाल शीर्षकमा कविता लेखिएको छ। कविताको शीर्षक बुद्ध र नेपाल रहेको छ। म गर्व गर्दछु बुद्ध जन्मेको देशको नागरिक म। बुद्धको सन्तति म। शान्तिको अनुयायी भएकोमा बुद्धको देशमा जन्म भएकोमा। शान्ति र सद्भावनाको अग्रदूत बुद्धको जन्मस्थल लुम्बिनी मेरो देश नेपालमा छ। म गर्व गर्दछु म शान्ति प्रेमी नेपाली भएकोमा। विश्वको मानव चित्रमा मेरो देश नेपाल सानो छ तर मलाई गर्व छ। विश्वको सर्वोच्च शिखर सगरमाथा मेरो देश नेपालमा छ। मेरो देशको पहाड र हिमालमा शान्तिको फूल फुलिरहेछ। मेरो देशको हिमालले शान्तिको हिउँ छरिरहेछ। मेरो देश नेपाल शान्तिको बिगुल फुकिरहेछ। नेपालको नदी नालाहरूमा शान्तिको ऊर्जा बगिरहेको छ। बुद्धले टेकेको नेपाली माटोमा